Rafting सुरु हुन्छ rafting Sora dana group aba yaha bata hami rafting jaudai
हाम्रो दाइले यहाँ फिसिङ गर्नु हुँदैछ। आम्मो कति टाढा गएको यो चाहिँ आफै खुलेर जान्छ है यो स्टिकबाट अनि भरे आफूले तान्नु ल त सर फर्स्ट अफ अल त सबैजनालाई नमस्ते नमस्कार तमुर एडभेन्चर सबैलाई शुभकामना नयाँ वर्षको तपाईँलाई पनि हामी चाहिँ आज वान नाइट टु डेज भएको राफ्टिङको लागि हामी लाइक फ्यामिली भएर चाहिँ हामीले यो ट्रिपलाई सक्सेस गर्नुपर्ने हुन्छ र म तपाईँहरूलाई भन्न चाहन्छु के भन्दाखेरि हामी कसरी डुङ्गामा बस्ने अनि एकअर्कासित कसरी रेस्क्यु गर्ने कहाँदेखि कहाँसम्म पुगेर कहाँ गएर यिन भने हाम्रो गाइड दाजुभाइको नाम के हो त्यो बताउन चाहन्छु है। फर्स्ट अफ अल त माइसेल्फ मेरो नाम चाहिँ शैल र म यो बोट चलाउँछु अनि हाम्रो ख्याम भाइ छ ख्याम भाइ यो निलो बोट चलाउँछ र अनि हाम्रो लालु भाइ भन्ने छ लालु भाइ चाहिँ लालु भाइ अर्को बोट चलाउँछ अनि हाम्रो के अरे त्यो नाम मनिष मनिष चाहिँ सेफ्टी कायक सबैजना र अनि हाम्रो चाहिँ के अरे त्यसको नाम मोटेको ओ मोटेको हो नाम सबैले चन्द्र है चन्द्र भाइ चाहिँ हाम्रो ट्रेनिङ सबैजनाले यसो काम बनायो भने उहाँले त्यो भाइले चाहिँ गर्छ है र अनि हाम्रो स्टार्टिङ पोइन्ट मूलघाट अब हामी केही बेरमा यो मूलघाटबाट चाहिँ छोडेर चाहिँ फ्लोटिङ गरेर चाहिँ एउटा एक घन्टापछि चाहिँ हामी एउटा बिचमा रोकेर त्यहाँनिर वाटरफलमा यसो ठाम हेरौँ होइन त्यहाँनिर ठाम छ भने त्यहीँ बसेर खाजा खाम अथवा त्यहाँ भएन भने अलिकति तलपट्टि गएर चाहिँ खाजा खाम त्यो अनि त्यहाँ खाजा खाइसकेपछि फेरि हामी बोटमा बसेर चाहिँ अन्टिल टेकआउट पोइन्ट क्याम्प साइट चाहिँ पुगिन्छ हामी कति बजी पुगिन्छ क्याम्प साइट चाहिँ हामी लगभग 3-3:30-4 बजीभित्रमा चाहिँ हामी त्यहाँ पुगिन्छ है। अब बिफोर क्याम्प साइट बिफोर क्याम्प है अब हामी अगाडि हामी बोटमा बसेर के गर्नुपर्ने रहेछ त भने पहिला कुरा त बस्नै जान्नै पर्ने हुन्छ है यो अगाडि भाग यो पछाडि भाग म बिचमा बस्छु मैले ठुलो ओभर चलाउँछु म तपाईँहरूलाई कन्ट्रोल गर्छु तपाईँहरू चाहिँ अगाडि र पछाडि बस्नुपर्ने हुन्छ र बस्दाखेरि बिचमा यहाँ तल बस्ने होइन किनकि यो बोटलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ र ब्यालेन्स गर्नको लागि हामी कहाँ बस्नुपर्ने रहेछ त भन्दाखेरि टपमा बस्नुपर्ने रहेछ है अनि टपमा बसिसकेपछि यो खुट्टाहरू हामीले कहाँ लक गरिन्छ त भन्दाखेरि यो खुट्टालाई चाहिँ यहाँभित्र घुसाइदिन्छ
अनि एउटा खुट्टालाई चाहिँ बाहिर राखिन्छ किन एउटा भित्र एउटा बाहिर भनेको चाहिँ भित्र बाहिर खसिन्छ कि भनेर एउटाले अड्किन्छ भने एउटा नि भित्र पनि खस्न सकिन्छ र अर्कोले ब्यालेन्स गर्न सकिन्छ के त्यही भएर चाहिँ एउटा इन एउटा आउट है र अनि योभन्दा पछाडि चाहिँ यहाँ चाहिँ अलिकति कमिटेबल छ अगाडिभन्दा अलिकति सजिलो छ यहाँ चाहिँ दुइटै खुट्टा हाल्न पाइन्छ र अनि एकजना दुईजना तिनजना चारजना अनि एकजना चाहिँ यहाँ बस्नुपर्ने हुन्छ है यहाँ बस्ने मान्छे चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जस्तो अब यस्तो क्लिन पानीहरू आउँछ त्यसमा चाहिँ केही गर्नु परेन नो प्रब्लम अनि जस्तो हामीले ऱ्यापिडलाई चाहिँ छाललाई चाहिँ हामीले ऱ्यापिडहरू भनिन्छ त्यो ऱ्यापिडमा चाहिँ के गर्नु पऱ्यो भने त्यो यो डोरी पक्रिदिनु भयो भने त्यो अगाडि चाहिँ पछाडिपट्टि चाहिँ तपाईँहरू पाइँदैन उत्तिनु पाएन है अनि म योभन्दा पछाडि पनि एउटै हो बस्ने स्टाइलहरू है र अनि हामीसँग एउटा बोटमा चाहिँ चारा बगनाहरू हुन्छ यो चारा बगनालाई चाहिँ चाल्ने कसरी भन्दाखेरि चाहिँ पहिला कुरा त यो बगनालाई समात्ने स्टाइलै थाहा हुनु पऱ्यो है अब यो ब्लेड भन्छ हामीले यसलाई लिभर भन्छ यसलाई टी ग्रिप भन्छ है फर्स्ट अफ अल लिभरमा समात्ने है सेकेन्डमा गएर टी ग्रिपमा समात्दा चाहिँ यो बुढी अम्लालाई तल राखेर चारा अम्लालाई चाहिँ माथि राख्ने है लेफ्ट साइड हाम्रो यसरी समात्यो राइट साइड हाम्रो यसरी समात्यो तर हामीले यहाँ पनि पक्रिन सकिन्छ क्या यो यहाँ पक्रिन कसरी सकिन्छ भन्दाखेरि चाहिँ यो पक्रियो भने चाहिँ यो चिप्लेर चाहिँ अपोजिट साइडलाई लाग्छ कि त्यही भएर चाहिँ यहाँ पक्रिनु भयो भने आफूले पावर पनि पायो प्लस एकअर्कालाई पनि लागेन है ओके ओके हाम्रो कमानहरू छ चेन अफ कमान प्याडल फरवर्ड भन्छ सेकेन्ड फरवर्ड फास्टर भन्छ अल ब्याक भन्छ अनि होल्ड अन भन्छ गेट डाउन भन्छ गेट ब्याक भन्छ त्यो कमान्ड चाहिँ हाम्रो इम्पोर्टेन्ट कमान्ड है र यो कमान्डलाई चाहिँ धेरै तपाईँले फलो गर्नुपर्ने हुन्छ म अब फेरि रिपिट गर्छु है त त्यो कमान्डबाट फर्स्ट कमान्डबाट म बिचमा बस्छु तपाईँहरू यहाँनिर बस्नुहुन्छ पोजिसन यो भयो है समात्ने पोजिसन यदि मैले तपाईँहरूलाई प्याडल फरवर्ड भने के गर्ने त भन्दाखेरि अगाडि लिङ्क गर्ने यो ब्लेडको भागलाई चाहिँ पानीमा गाड्ने अनि पछाडि खेल्ने यसलाई चाहिँ प्याडल फरवर्ड भनिन्छ है अनि कुनै बेला मलाई एकदम छिटो जानुपर्ने हुन्छ त्यो बेलामा चाहिँ मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि फरवर्ड फास्टर भन्छु छिटो छिटो गर्ने यदि फरवर्ड फास्टर भन्यो भने चाहिँ के गर्ने त भन्दाखेरि एकदम छिटो चाल्ने अनि फेरि अर्को कमान आउँछ स्टप मैले स्टप भन्ने दसैँ तपाईँहरूले के गर्ने त भन्दाखेरि यो प्याडललाई चाहिँ यतिकै नछोड्ने पानीमा नछोड्ने स्टप भनेपछि निकाल्ने अनि आफ्नो हिपमा राख्ने अनि डोरी पक्रिने है अनि अर्को कमान आउँछ अल ब्याक भन्छ अल ब्याक भनेको चाहिँ हामी अघि फरवर्ड गरेको थियो अब उल्टा गर्नु पऱ्यो त्यसलाई त्यो उल्टा गर्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हिटमा राख्ने पानी ब्लेड भाग पानीमा गाड्ने अगाडि पुस गरिदिने त्यसलाई चाहिँ अल ब्याक भनिन्छ हामी है अनि फेरि स्टपै आउँछ निकाल्ने हिटमा राख्ने डोरी पक्रिने इनकेस जाँदा जाँदै बोट गएर ठुलो होलमा छिर्यो मान्छे खस्ने सम्भव आयो भने तपाईँहरूलाई मैले त्यो बेलामा के सुजेसन दिन्छु भन्दाखेरि होल्ड अन भन्छु होल्ड अन भन्दाखेरि के गर्ने त भन्दाखेरि यो टी ग्रिपमा समातेर यो पनि फ्लोटिङ हुन्छ र अनि हामी पनि फ्लोटिङ हुन्छ फ्लोटिङ भएपछि समात्नलाई एकदम सजिलो हुन्छ है अनि पछाडि यदि तपाईँलाई पछाडि समात्ने काम देखाउनु भयो अथवा पछाडि भने के गर्ने त भन्दाखेरि चलाएको मान्छे ढुक्याउनु होइन दुई शब्द म फर्स्ट चोटि आएको नि यताउता सन्तोषजी राइट ब्याक लेफ्ट फरवर्ड यसलाई सुन्नु त तपाईँहरू लेफ्ट होइन लेफ्टको लेफ्ट फरवर्ड गर्नु कि राइट ब्याक लेफ्ट फरवर्ड अलिक चाँडै घुमाउनुको लागि हुन्छ भइसक्यो
Yes, I get the woman. I'm not going to be a boss. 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 I'm Hello!
त्यही त यो त के हो ज्वालामुखी हो कि क्या हो त्यही त धुवा आए जस्तो छ राज चाहिँ
I'm going to go to the house.